बढ्दो शीतलहरले थराएको जनजीवन कष्टकर बनेको छ। धनुषाको मुसहर समुदायको अवस्था अरू दर्दनाक छ। दुई छाक टार्न अन्न छैन, जाडो कसरी भगाउनु? मुसहर बस्तीका पीडा हटाउन विभिन्न प्रयास भए पनि पीडा घटेको छैन। न शीत छोप्ने छाना छ, न पेट पाल्न अन्नको दाना। समाचारमा त सरकार र नागरिक समाज मुसहर बस्तीमा न्यानो कपडा बाँड्न पुगेको देखाइन्छ, तर मुसहर बस्तीमा छैन त्यस्तो। गङ्गालाल हृदय रोग केन्द्रमा कार्यरत डाक्टर कर्ण विश्वकर्मा केही न्यानो कपडासहित बस्तीमा पुग्नुभयो। जनप्रतिनिधिले जुन सरकारले जुन हरेक यो सामाजिक क्षेत्रमा काम गर्ने मान्छेले पनि यो क्षेत्रलाई हेर्न नसकेको रहेछ। जुन हामीले अब काठमाडौँबाट दुःख गरेर जुन यो ठाउँमा आयौँ, प्रत्यक्ष अवलोकन गऱ्यौँ, यसो गर्दै गर्दा यसो हेर्दै गर्दा हामीले यहाँको जुन यो जनताहरूको दयनीय अवस्था देखेर आफैलाई छ नि, मलाई त यति लाग्छ कि डाको छोडेर रुनु मात्र बाँकी छ जस्तो लाग्छ। मुसहर समुदायको शिक्षामा पहुँच पनि छैन। सरकारले निशुल्क पढाउने व्यवस्था गरे पनि भोक र अभावले शिक्षालय पर भएको छ। स्थानीय सरकार पनि सकारात्मक छैन मुसहर समुदायसँग। हामीले जुन काठमाडौँ बसेर सोच्दाखेरिमा एउटा शैक्षिक स्थिति तराईको सोचिन्थ्यो, त्योभन्दा मुसहर बस्तीको अत्यन्त दर्दनाक स्थिति छ। यी विद्यालय छ, विद्यार्थी जाँदैनन्। विद्यार्थी आफ्नो पेट पाल्नको लागि दैनिक श्रमजीवी भएर चाहिँ काममा गएका कारणले गर्दा विद्यालय जान सकिरहेका रहेनछन्। शीतलहरको कहरमा मुसहर समुदाय कठ्याङ्ग्रिएका छन्। कष्टकर जीवन उनीहरूको दैनिकी र नियति बनिरहेको छ। यहाँका बालबालिकाहरू अहिले पनि दुई छाक पेट पाल्नकै लागि दिनभरि परिश्रम गर्छन्। कसले सुन्ने उनीहरूको पीडा? कसैले सुन्दैन। सरकार आउँछ भोट माग्ने बेलामा, भोट माग्छ फेरि सरकार बनाउँछ। नेताहरूको पनि त्यही चाल, पार्टीहरूको पनि त्यही चाल। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, जनकपुर धाम, धनुषा।